शिक्षकहरुको सारा डिटेल राख्नु के सकिएला सकिन्छ भने हजुरहरूले एकदमै कल गरौँ, किनभने यो राम्रो अभ्यासको सुरुवात भएको छ। मेरो पहिलो अनुरोध के हो? दोस्रो अनुरोध के हो भनेदेखि हामी सबै जानदार छौँ, मान्छेलाई कसरी बताउने भन्ने, कसरी फटाउने भन्ने पनि जानदार छौँ। तर अब जुटाउनु पर्ने बेला आयो, दिन बच्ची भयो, त्यो जुटाउने अवसर कसरी त भनेर भन्दाखेरि एउटा अर्को काम गर्न सक्छौँ। जस्तो शिक्षक महासङ्घका साथीहरू हुनुहुन्छ, अध्यक्षजी नै हुनुहुन्छ, शिक्षक महासङ्घका साथीहरू, राजनीतिक दलका साथीहरू बसौँ र एकचोटि गर्दै बेसी गर्दै पालिका महासङ्घका साथीहरू बसेर साँच्चै यो जनवादी शिक्षा भने के रहेछ, समाजवादी शिक्षा भने के रहेछ, वैज्ञानिक शिक्षा भने के रहेछ, उत्पादनमुखी बनाउने भने के रहेछ, यो राष्ट्रवादी शिक्षा भने के रहेछ, वैज्ञानिक समाजवादी शिक्षा भने के रहेछ भनेर संवाद गर्ने हो। त्यसो गर्नुभयो हजुरहरूले भने अर्को एउटा सम्भावना बन्छ, पालिकामा यो काम गर्ने अभ्यास बन्छ। त्यसो गर्ने व्यक्तिले के काम गर्छ भने हामीले अहिलेसम्म जुन हावादारीको अप्लाई रहेछ, शिक्षा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने भन्ने कुरा टुङ्गिन्छ गर्ने हो। मैले दोस्रो कुरो अघि सर लाग्यो, यदि त्यसो गऱ्यौँ भने हामीसँग अर्को बाटो खुल्छ। अर्को बाटो के खुल्छ भने शिक्षालाई व्यवहारिक बनाउने, वैज्ञानिक बनाउने, जनमुखी बनाउने, उत्पादनसँग जोड्ने, यो सबै काम कसको हो भनेर पनि सोध्नु पर्यो। कसको हो भने सरकारको भन्ने भाषा बन्द गर्नु पर्यो। अब त्यसको सट्टा के भनौँ भने यो काम शिक्षकको हो, किनभने मलाई नै पालेको हो, यो काम प्रधानाध्यापक हो, जिम्मा मलाई दिएको हो, यो काम विद्यालय व्यवस्थापन समितिका साथीहरूसँग सहकार्य गर्ने हो, यसरी सोध्न सकिन्छ। यसो गर्नुभयो भने त्यसले एउटा अर्को परिवेश बन्छ, किनभने हाम्रो नेतृत्वले हामीलाई फुटाउन जानेछ, हामी पनि चर्की चर्की बोल्न सक्छौँ फुटाउने कुरा चाहिँ, तर जुटाउने कुरा हामीसँग कहिल्यै बुद्धि भएको छ। नेपालले जुटाउन जाने थियो, नेताले फुट्याउन जान्यो, हामी त्यही क परिणाममा भयौँ, परिणाम हामी टुट्यौँ। अब के जोड्न सक्छौँ? मलाई लाग्छ हजुरहरूसँग मेरो अर्को अनुरोध त्यसरी भन्यो। चौथो मैले के अनुरोध गरेँ भने विद्यालय मर्ज गरेँ भने मर्ज भयो भनेर चाहिँ पीडा व्यक्त गर्नु हो, हुन्छ नभएर सुख, बच्चा फल्दैन, बच्चा जतिसम्म दिनै हुन्, अब बच्चा फल्दैनन् भनेर भनिसकेपछि अब अर्को तरिका गर्ने हो सोचौँ। त्यो बच्चा नभलेको स्कुलमा त्यो ठाउँलाई सङ्ग्रहालय बनाउन सक्ने हो, हाम्रै केटाकेटीलाई लाएर त्यो विद्यालयको नाम सङ्ग्रहालय बनाउनु, त्यो विद्यालयको नाम सिप विकास केन्द्र बनाउनु, त्यो विद्यालयको नाम त्यो संवाद गर्ने ठाउँ बनाउनु, त्यो विद्यालयको नाम फुर्सद रूपमा चाहिँ विकास गराउनु गर्ने हो। त्यसपछि विद्यालय मर्ज भयो यस्तो उस्तो भनेर थाङ्ने कुराकानी गर्नु पर्दैन, थाङ्ने नै शब्द प्रयोग गर्छु, थाङ्ने कुरा गर्नु पर्दैन। त्यसो भए अर्को तरिका गर्ने हो त म विकल्प भन्दै पनि यदि सुधार्ने हो भने है त्यो सुधार्ने भन्ने शीर्षक देखेको हुनाले म अलिकति बेग्लै ढङ्गले भनिरहेको छु। त्यसो हो भनेदेखि अर्को तरिका गरौँ, विद्यालय भनेको केटाकेटीलाई मात्र पढाउनु पर्छ कसले आज्ञा बुद्धि हो, बुढाबुढीलाई पढाउनु हुन्छ हुँदैन, युवाहरूलाई पढाउनु हुन्छ कि हुँदैन, राजनीतिज्ञहरूलाई पढाउनु हुन्छ कि हुँदैन, सबै नीतिको राजनीति हो भन्ने कपलार मात्रै हुन्छ नि, राजनीतिज्ञको बुद्धिले के काम गरेर अहिले चुडक तोड्ने मात्रै जोड्ने तरिका उसलाई सिकाउनु हुन्छ कि हुँदैन। यसरी गर्न सकियो भने मर्ज गरेको विद्यालय सकारात्मक ढङ्गबाट भन्छ, त्यो उपाय मैले यहाँसँग अनुरोध गरेँ। सकिन्छ कि सकिँदैन पद गर्नु, चाइनिजहरूले गर्दा रहेछ, अब उनीहरूले गर्नु हुँदो रहेछ, हामी कहाँ किन्नु हुँदैन, हाम्रा विद्यार्थी छैन नि, त्यही काभ्रेमै जनसङ्ख्या घटिया छ, अहिले हजुरहरूले देख्न सक्नुहुन्छ। अब जनसङ्ख्या चाहिँ घट्दो क्रममा हुने, विद्यालय मर्ज गरेर भन्नु भन्छ हामी पीडामा व्यक्त गर्ने, अब के गर्ने त विकल्प मन लाग्छ हजुरहरूले सोच्नु सक्नुहुन्छ भनेर भन्ने अनुरोध गरेँ। दरबन्दी छैन नभन्नु होला, अघि नै शिक्षक साथीले भनिसक्नुभयो दरबन्दी त अब कस्तो हो भने क्लासै पिच्छे दरबन्दी दिन सकिँदैन, स्पष्ट रूपमा भन्नुहोस्। यहाँ शिक्षक महासङ्घका साथीहरू हुनुहुन्छ, यहाँले पनि हिम्मत साथ भन्नुहोस्, म उदाहरण भन्छु छ। जिरीको नगरपालिकामा प्रति विद्यार्थी प्रति महिना 5,000 रुपियाँ सरकारको खर्च हुन्छ, लाज मर्नु स्थिति होइन, 800 रुपियाँ लियो निजीले भनेर मुर्दाबाद, 5,000 रुपियाँ सरकारले खर्च गर्दा बल्ल हेरेर बस्दैन हो, हामी बुद्धिजीवी भएको कि बुद्धिजीवी भएको के भएको हामी एकचोटि सोचौँ न। कक्षा पिच्छे शिक्षक दिन सकिँदैन बटनलाई, अब के गर्नु, विद्यार्थीसँग तुलना गर्नुपर्ने हो, त्यसो त्यो विद्यार्थीलाई कसरी पढाउनु, अब हजुर सोध्न सक्नुहुन्छ।
त्यो विद्यार्थीलाई माथिल्लो क्लासलाई तल्लो क्लासलाई पढाउने हाम्रा पुर्खाको चलचित्र हो, गुरुकुलको चलचित्र त्यही हो, गुम्बाको त्यही हो, मदरसाको त्यही हो, उपाय होइन। दोस्रो बाटो गर्छ, दोस्रो बाटो भने त्यो विद्यालयको वरिपरि भएका पालिकामा भएका परम्परागत सिपका धनी मान्छेको होलान्, आधुनिक सिपका धनी मान्छेको होलान्, ती मान्छेहरूको एउटा रेकर्ड बनाउनु, त्यो रेकर्ड बनाइसकेपछि जुन दिन क्लास हुँदैन त्यो दिन तिमीलाई चाहिँ पठाउने किसिमको बन्दोबस्त गरौँ न। हाम्रा केटाकेटीले बाजा बजाउनु सिक्नु हुँदैन, हाम्रा केटाकेटीले डोको बुझ्नु सिक्नु हुँदैन, हाम्रा केटाकेटीले त्यो टपरी भाषा बनाउनु सिक्नु हुँदैन, त्यति गर्नलाई हाम्रा केटाकेटीले मोबाइल मर्मत गर्नु सिक्नु हुँदैन, टेलिभिजन बनाउनु सिक्नु हुँदैन, मजासँग हुन्छ गरौँ। त्यो नगरेको कसले हो भने हामी शिक्षकले हो, अरूले कसैलाई अरूले कसैलाई दोष छ। शिक्षक साथीहरूको हेरेँ, झन्डै 100-150 भन्दा पनि बढ्दा साथीहरूको मैले हेरेँ के लेख्नुहुन्छ भनेर भने हेरिरहेँ, हेर्दाखेरि मलाई पीडा पनि बोध्यो। उहाँले समस्या आफूमा त्यत्तै देख्नुहुन्न, आँखामा मात्रै समस्या छ हो र भने शिक्षकको पढाउने शैली बदलाउनु बाबा, केटाकेटीको पढ्ने शैली बदल्यो। अब हजुरलाई थाहा होला, आफ्नै घरको नाति नातिनालाई हेर्नुहोस्, छोराछोरीहरूलाई हेर्नुहोस्, भाइ बहिनीलाई हेर्नुहोस्, हजुरहरूले बुझ्नुहुन्छ। हजुरभन्दा जानकार मान्छे आइसक्यो, जानकार बच्चा छ, नजान्ने शिक्षक छ, हामी थोत्र्यौँ भनेर भने कति महसुस नगरे हो। के एउटा दुइटा साथीले लेख्नु भएको छ, हामी थोत्रो भइसकेपछि अध्यावधि गर्न के गर्ने त, त्यसो भए शिक्षक महासङ्घले शिक्षकहरूलाई अध्यावधि गर्ने हो, एउटा हिम्मत गर्नु। महासङ्घ भन्ने न्यू खोज्न जान्ने तर गर्ने के हो, गर्नु त चाहियो नि केही। अब त्यसलाई चाहिँ न्यू खोजेर मात्रै त भएन नि, किनभने ती हाम्रा पेसाभित्र आएका मान्छे हो। त्यसो भए तिमीलाई अध्यावधि गर्ने सामग्री बनाउने हो, मेरो साथसँग अस्ति नै पहिले पनि कुराकानी बात गरेँ, शिक्षकलाई बिहानै उठेर त्यो प्रको उसको टाउकोमा नयाँ नयाँ कुराको जानकारी दिने बन्दोबस्त मिलाउनु, त्यति गर्नलाई कि एउटा कम्प्युटर एप बनाउने नै हो, त्यो भनेको 2 लाख रुपियाँ पर्ला, 4 लाख रुपियाँ पर्ला, त्यति त गर्न सक्छौँ। त्यसको निम्ति कोही चाहिँदैन भने शिक्षक भएको छ, किनभने शिक्षक विषयगत खर्नाट भएको शिक्षकहरू पनि हुन्छ, उपाय लाग्नु। त्यसो भए हर शिक्षकको मोबाइल नभएको शिक्षक छैन, त्यो मोबाइलबाट अपडेट गर्ने डिजाइन बनाउनु गर्नु। त्यसो भएपछि बल्ल के हो भने शिक्षक पनि अध्यावधि हुन्छ, नत्र थोत्रो शिक्षक जानकार बच्चो। मेरै दशा मैले हेर्छु, म हजुरहरूलाई मात्रै भनिरहेको छैन आफूलाई पनि हेरिरहेको छु, मोबाइल जानिनँ भने म नातिलाई गएर बुवा छु, ए बाबु यति त गर्दे, बुवालाई यति पनि थाहा छैन, हो नि थाहा छैन त के गर्नु छैन, किनभने मेरा पालामा मोबाइल थिएन, पछि आएर त्यसरी पछि जाने उसको जान्यो। त्यसपछि हजुरले अर्को तरिका गर्नु सक्नुहुन्छ, अब मोबाइल बन्द गर्ने काम बन्द गर्नुहोस्, मोबाइल बन्द होइन हजुर बन्द, अब बरु के गर्नु भने मोबाइलबाट कसरी पढाउने भने बुद्धि ल्याउनुहोस् त, अनि उपाय मोबाइलबाट पढाउने किसिमको बुद्धि भनेको कति सजिलो रहेछ भने ए बाबु नानी हो त्यहाँ के हेरिस् ल हेर, त्यो हेरेको कुरा किताबमा सक्छ, खोज त किताबमा भएको कुरा कहीँ बाउलाई सोध त, आमालाई सोध त, दाजुलाई सोध, दिदीलाई सोध त, जो जो सोध्नु थियो त्यसलाई सोध त भने चाहिँ हजुर कति सुन्दर काम गर्नुभयो, बच्चा अनुसन्धानकर्ता हो, हजुरको मोबाइलको प्रयोग हो, अब उपाय दिनु। अब एक दुईजना साथीहरूले चाहिँ लेख्नु पनि भएको देखेँ, स्मार्ट बोर्ड छैन, स्मार्ट बोर्ड भने क्या हो भने हजुरको ल्यापटप, त्यो ल्यापटप लिएर हिँड्नुहोस् न, अब ल्यापटप लिएर हिँड्नु भएन ठाडै मुर्दाबाद भन्नु शिक्षकलाई भनौँ, हिम्मत साथ अब कुनै पनि शिक्षक बिना ल्यापटप स्कुल जाँदैन भनौँ, पैसो कहाँ छ फेरि अर्को न्यू खोज्नु होला, अर्को न्यू खोज्नुभयो भनेदेखि चाहिँ के भन्ने भने हजुरकै खल्तीमा छ भनौँ न, अब शिक्षक साथीहरू हजुरकै खल्तीमा पैसा छ, प्रति महिना पालिकाबाट कट्टी हुने गरी 2 वर्षमा 3 वर्षमा तिर्ने शर्तमा ल्यापटप किन्नु, पालिकालाई के भन्नु भने तैँले एक रुपियाँ कमिसन खान पाउँदैछ, त्यति त गर्न सक्छ, त्यति गर्ने त्यो हजुर ल्यापटपको धनी, ल्यापटप भएपछि त्यही स्मार्टफोनको त्यही स्मार्ट बोर्डको काम त्यसले गर्छ, स्मार्ट बोर्ड छैन भने के गुनासो गर्नुहुन्छ, जुन दिन आउँछ गर्नु, जुन दिन आउँदैन काम त सबै। यो किसिमको तरिका गऱ्यो भने बल्ल हामी सुध्रिन सक्छौँ र सुधार्न सक्छौँ। त्यस्तै मैले यहाँसँग विशेष शिक्षक छैन भनेर भने चाहिँ उल्लेख गर्नुभयो, मैले त्यो यहाँ दिनुभएको समस्यालाई पनि जोड्दै गएको छु, विशेष शिक्षक छैन भनेर भन्दै त्यो छैन भन्ने कुरा नै बन्द गरिदिन्छ, अब अति भयो विशेष शिक्षक अब चाहिँदैन। एउटा उपाय भन्छु, मैले इलामको सूर्योदय नगरपालिकाको उदाहरण दिन्छु हजुरहरूलाई, त्यहाँ 27 वटा स्कुलमा एकैपटक गणित पढाइ हुन्छ, गणित चौथो पिरियड पढाइ हुन्छ, सक्यो गणित चौथो पिरियड पढाइ हुन्छ भनेर भनेपछि सबै क्लासमा सबै स्कुलमा चौथो पिरियड पढाइ हुन्छ,
दुईजना शिक्षक तिनजना शिक्षक गणितका शिक्षकहरूले चाहिँ सामग्री बनाउनुहुन्छ, टेलिभिजनबाट हेर्नुहुन्छ वा उनीहरूको ल्यापटपमा हेर्नुहुन्छ, त्यो शिक्षकले गरे हो, पालिकाले गरे हो, पालिकाले सहजकर्ताको भूमिका हुन्छ, यति त गर्न सकिन्छ। त्यसपछि अब शिक्षक चाहियो, राम्रो विद्यालय छ भनेर सञ्जीवनीको उदाहरण दिनुभयो, अरू विद्यालयको उदाहरण दिनुभयो, त्यसो हो भनेदेखि त्यो विद्यालयमा भएका राम्रा अभ्यासहरूको रेकर्ड बनाएर रेकर्ड साथ विद्यार्थीलाई दिनु हुँदैन, गरौँ। त्यसैले सुधार नै हो भनेदेखि बुद्धि खेल्नु पर्यो, न्यु खोज्ने भए अर्कै बाटो रोज्नु पऱ्यो, मैले जान्ने पनि अर्को। मैले के भन्नु खोजेँ हजुरहरूलाई भने, राम्रो गर्ने शिक्षकहरू हुनुहुन्छ त्यो बुझेँ, त्यसको निम्ति हामीले अर्को उपाय गरे, त्यसमा लक्ष्मीश्वर सर अध्यक्षजी पनि हुनुहुन्थ्यो, कमला तुलाधर हुनुहुन्थ्यो, शिक्षा के अरे परीक्षा बोर्डको डाक्टर महाशरण शर्मा हुनुहुन्थ्यो, टिका भट्टराई र म, हामी चार पाँचजना मान्छेहरू मिलेर आफूले आफूलाई मूल्याङ्कन गर्ने शिक्षक स्व मूल्याङ्कन फारम तयार पारेको छ। मलाई लाग्छ अब पठाइसक्नुभयो होला, नभए पनि अबको अङ्कमा शिक्षक पत्रिकामा आउँछ, आउँदैछ, पहिले आउँदै थियो, अलिकति गडबड भएको छ, फेरि पनि अहिले गर्छ नि आउँछ भनेर पनि म विश्वास गरिरहेको छु। त्यसो भनेपछि चाहिँ अब एकचोटि आफूले आफूलाई मूल्याङ्कन गरौँ, सबै शिक्षक भोट दिने बेलामा बराबर हुनुहुन्छ मान्छु, तर पढाउने बेलामा बराबर हुनुहुन्न मान्दिनँ, त्यो नचाहिने कुरा गरेँ, हजुरले भन्नुभयो भने ठाडै बुर्दाबाद भन्ने बदमास मात्रको म किन मैले त्यसो भन्छु भने, कोही अब्बल हुनुहुन्छ, कोही द्वयम हुनुहुन्छ, कोही सिम हुनुहुन्छ, कोही चार हुनुहुन्छ। अब्बलले फुर्ती लाउँ, द्वयमले अब्बलसँग साझेदारी गरौँ, सिम शिक्षक छौँ भनेपछि ती सिम शिक्षकले कोचिङ मेन्टरिङको बाटो खोजौँ, चार शिक्षकले इमान्दारी साथ जागिर छोडौँ, सुरु गरौँ। किन मैले हजुरहरूसँग त्यसरी भने, अब यो बच्चा अगाडि आयो, शिक्षक पछाडि भयो, सकिँदैन भने के गर्ने, सकिँदैन त छोड्नु पऱ्यो त, हगन बाटो छोड भने चाहिँ पढाउने, अनि आफू चाहिँ हग पनि नहुने बाटो छोड पनि नहुने गर्नु, यो मिलेन नि, इमान्दारी साथ सोचौँ। त्यसैले यदि सुधार नै हो भने, होइन मेरो अधिकार छ, म पनि शिक्षक हो, तपाईँले भन्नुहुन्छ भनेर न्यु खोज्ने भने गर्नु होला, सुधार तर सुध्रिँदैन त्यसरी, किनभने राम्रो गर्ने मान्छेको मन कुहिएर जान्छ, नराम्रो गर्ने मान्छेले नगरे पनि भएको छ, त्यो स्थितिमा हामी गएर डुब्या छ, त्यो डुबाइबाट बचौँ भनेर भन्ने मलाई लाग्छ। मलाई अब लक्ष्मीश्वर सरले भन्नु होला धेरै कुराकानी, उहाँलाई नै श्रद्धाञ्जली दिने हाम्रै शिक्षक पनि होइन रे, उहाँलाई श्रद्धाञ्जली दिने सोच्नुहोस्, हाम्रो शिक्षकको हैसियत, त्यो हैसियतको शिक्षक साथीले चाहिँ के गरिरह्यो हो, कुन परिवेशमा कसरी सोच्नुभयो भने चाहिँ कमला तुलाधरलाई एक्ज्याक्टली त्यही किसिमले गर्यो, यो हाम्रै शिक्षक साथीले गरे हो, अर्का भन्ने ठाउँ छैन। त्यसो भए हामी अलिकति सोचौँ न त, यसरी सोच्न सकियो भने अनि बल्ल सुध्रिन्छ भनेर भन्ने मैले अनुरोध गरेँ। अनिवार्य बचत अर्को पाटो हो, मैले केही दिन अगाडि अर्थमन्त्रीजीसँग पनि भनेको थिएँ, शिक्षा मन्त्रीजीसँग पनि भनेको थिएँ, दुइटै जीवहरूको बुद्धिले काम गरेँ, मैले बुद्धिले काम गरेन भनेर भने किनभने त्योभन्दा अगाडि डाक्टर प्रकाश शर्मा महत हुनुहुन्थ्यो, उहाँज्यूलाई पनि भने, उहाँलाई पनि बुद्धिले काम गरेँ, भनेको के भने तपाईँको देशमा पैसा छैन, केही गफ लाएन, तपाईँ जति गफ लाउनुहोस् 20% दिनुपर्छ, 6% जिडिपीको चाहिन्छ, यी सब हावादारी गफ नगर्नुहोस् किनभने देशमा पैसा छैन, सिपाहीलाई बढ्दा पैसा हालिरहेछ, पुलिसलाई हालिरहेछ, त्यो पैसा निकाल्न सक्ने तपाईँसँग हैसियत छैन, अब गर्ने के हो, गर्ने के हो भन्नु त दुई त कुराकानी सुन्नु गरौँ, एउटा काम अनिवार्य रूपमा हर विद्यार्थीको बचत गरौँ, सुरु गरौँ, हर विद्यार्थीको बचत अनिवार्य रूपमा गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाले खाता खोलिदिने, पालिकाले आफ्नो पैसा पनि केही राखिदिने, अभिभावकलाई पनि भन्ने, कम्तीमा 1 रुपियाँ भने पनि दिनको जम्मा गर है तिम्रो छोरछोरीको लागि भनौँ, र केटाकेटीहरूले पनि अघि सरले भन्दै हुनुहुन्थ्यो, कमाउँदै पढ्दै पढ्दै कमाउँदै जे जे गर्छन् तिनलाई पनि कमाउनु सिकाइदिनु, यति गर्ने बित्तिकै के हुन्छ भने बाल बचतको अभ्यास सुरु हुन्छ, बचत गर्ने बित्तिकै खर्च कम हुन्छ, खर्च गर्ने प्रवृत्ति घटेर जान्छ, किनभने बाउको पैसा आमाको पैसाभन्दा आफ्नो पैसामा मोह गर्छ, यो अभ्यास हामीले गर्नलाई के हर्जा छ, कुनै गाह्रो छ, के अरे स्याङ्जाको फेरिकोलाई गाउँपालिकाले गरिरहेको छ, सुर्खेतको के अरे सुर्खेतभन्दा अछाडको दुर्माखात गाउँपालिकाले गर्ने भन्ने अभ्यासमा लागेको छ, सुरु गरौँ हजुरहरू काभ्रेमा किन गर्नु नगर्नु, मलाई लाग्छ यो एउटा उपाय हजुरले सोच्न सक्नु। दोस्रो उपाय मैले साथीहरूलाई बारम्बार भनिरहेको छु, चाइनाले के गर्यो भने निशुल्क शिक्षा गर्छु भनेर गफ दियो, सकेन, नसकिसकेपछि एउटा निर्णय गर्यो,
प्रति विद्यार्थी प्रति महिना 350 युएन सम्म लिन सक्ने छ भनेर निर्णय गर्यो. गर्दैन निर्णय, हाम्रो परिवारले निर्णय गर्नु मिल्दैन. हावा गफ गरेर त हुँदैन नि. शिक्षक पैसा नदिकन त कोही शिक्षक पद पर्दैन. त्यसो भएपछि त्यो शिक्षकलाई तलब त दिनु पऱ्यो. शुल्क भन्ने शब्द नराख्नुहोस्, सहयोग गरेर लिनुहोस्. हुनेसँग लिने नहुनेलाई दिने भनेर भनेर भन्नुहोस्. बाटो त निक्यो. अब त्यसको निम्ति गर्नुपर्ने के हुँदो रहेछ मेयर साहब हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने के रहेछ, शिक्षा नीति ऐन नियमावली कार्यविधि सबै बनाउनु पर्ने रहेछ. त्यो पाँचैवटा भइसकेपछि पालिकाले बनाएको निर्णय फाइनल हुँदोरहेछ. जसरी अघि सोमत सरले भन्नुभयो, अब पालिकाले गरेको निर्णय नै हुँदो रहेछ. उदाहरण छ, हजुर, सुर्खेत हार्यो, विराटनगर जित्यो. मुद्दा एउटै, लिएको शुल्क पैसा. सुर्खेतले कागज मिलाएन त्यसैले हार्यो, विराटनगरले कागज मिलाएन. कागज मिलाउनु पनि जान्नु पर्दो रहेछ. अब यो तरिका गर्ने बित्तिकै हजुरले पैसा लिनलाई कुनै बाटो कुन्छ? किन भन्दाखेरि शिक्षा मन्त्रीसँग पनि मैले भनेको थिएँ, हजुर पैसा दिन नसक्ने कुरा कहाँ गर्छ शिक्षक बिना पैसा नपढाउनु. अनि अब यो ढङ्गले हजुरहरूले चाहिँ ल्याइदिनु भयो भने त्यसले बाटो दिन्छ भनेर भन्ने मलाई लाग्छ. अर्को यहाँहरूले भन्नुभएको यो सिप अनिवार्य रूपमा गरौँ न त, जस्तो व्यवसायिक कुराकानी, व्यावसायिक विद्यालय र प्राविधिक विद्यालयको गफ दिनुभयो. गफाडीको गफ हो, अहिले अर्थमन्त्रीजीको पनि गफाडीको गफ आएको छ, उहाँलाई पनि शुभकामना. किन मैले त्यसो भने भनेर भने, म असमको पञ्चदेवल नगरपालिकामा थिएँ. नमुना विद्यालय भनेर छ, त्यो व्यावसायिक विद्यालयको विद्यार्थी चाहिँ आधा भइसक्यो. आधा जिरीकै टेक्निकल स्कुलमा हेरेँ, बन्द गरिदिन्छु यो स्कुल भनेर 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 हिँड्नु दशात्यो छ. किनभने विद्यार्थीले के बुझ्यो भने, यो शिक्षकहरूले पढाएर मैले पढ्दिनँ भन्ने बुझ्छु. अब उसले कहाँ पढ्छ भन्दाखेरि मोबाइलमा पढ्छ. ऊ मोबाइलमा पढ्ने भएदेखि मोबाइलमा केटाकेटीहरूको निम्ति सिप हालिदिन मिल्दैन, हालिदिनु छ. त्यो सिप त मजा मजाको नि, डोको बुन्ने सिप, डालो बुन्ने सिप, भात पकाउने सिप, अथवा चाहिँ मोबाइल मर्मत गर्ने सिप, अनेक सिप हाल्नुहोस् न. त्योभन्दा फर्दर जानकारी चाहियो तिमीलाई भनेदेखि यहाँ कन्सल्ट गर भन्छ भनेर भनिदिनुहोस् त. केटाकेटीलाई नयाँ कुरा पनि हो, सिप सिक्ने तरिका पनि हो. हजुरले गर्ने सानो तरिका छ, सानो. अब सोच्न सक्नुहुन्छ कि सक्नुहुन्छ, त्यो हजुरहरूको काम हो. म त बारम्बार चिच्याइरहेको छु. सामान्य कुराकानी, हर विद्यार्थीको प्रोफाइल बनाइदिनुहोस्, उसले जानेको सिप बनेर एउटा कोलम राखिदिनुहोस्, उसले चाहेको सिप बनेर दोस्रो कोलम राखिदिनुहोस्, उसका अभिभावकसँग के सिप छ भनेर भने तेस्रो कोलम राखिदिनुहोस्. जानेको सिप साथीलाई सिकाऊ, साथीसँग सिक भनिदिनुहोस्, एउटा काम भयो. चाहेको सिप युट्युबमा हेर भनेर भनिदिनुहोस्, अर्को काम हो. युट्युबमा के राखिदिने भन्ने हजुरहरू निर्णय गर्नुहोस्, पालिकाले गर्न सक्छ. अहिलेका केटाकेटीहरूलाई लाउनुहोस्, तुरुन्त तरत बनाउँछ, कुनै गाह्रो काम होइन. त्यसपछि गएर चाहिँ बाबुआमालाई चाहिँ शिक्षकको रूपमा उत्पादन ल्याइदिनुहोस्. अब हजुरले भनेको जनवादी शिक्षा भने पनि हो, जनमुखी शिक्षा पनि हो, समाजवादी शिक्षा पनि हो, जनतासँग काम पनि हो. अब शिक्षक नभए पनि काम चल्छ. अब यो तरिका गर्नु जानिएन भने अब हामी डुब्ने किसिमको हिसाबमा छौँ, किनभने हाम्रा पक पकले अब बन्नेवाला छैन. त्यसैले मैले हजुरहरूलाई त्यो अनुरोध गरेँ. त्यति भयो भने गरी खाने कुराकानी हाम्रो केटाकेटीहरूलाई आउँछ, किनभने गरी खाने सिप चाहियो भनेर पक पक गर्न मिल्छ. तर गरी खाने सिप चाहिँ हाम्रा मान्छेले गर्ने तरिका मलाई थाहा छैन, यहीँ पनि मैले जिस्किन्छु कहिले काहीँ. खाजा खाने बेलामा कागजको प्लेट चाहिँ ल्याएर दिनुहुन्छ, कति साथमा त प्लास्टिकको प्लेट दिनुहुन्छ, जबकि नजिकै के छ सालको पात जति पनि भेटिन्छ. केटाकेटीलाई सिप सिकाइदियो भने त काम हुनु, यति त गर्न सकिन्छ नि. त्यो सालको पात केटाकेटीले उत्पादन गरेको चिज चाहिँ म किनिदिन्छु भन्ने सक्ने पालिकाको हिम्मत छैन. त्यति पनि हिम्मत नभए पालिकाको नेतृत्व पनि सम्हाल्नु गरौँ. त्यति गर्ने बित्तिकै हजुरले के गर्नुभयो, बच्चा उत्पादन गर्न थाल्छ, हजुरले वितरण गर्ने बिक्री गर्ने किसिमको बन्दोबस्त मिलाइदिनुहुन्छ. त्यति भएपछि त हामी जति हेर्नुहुन्छौँ त्यही सिपमा कसरी पढ्ने भनेर भन्ने किसिमको गरिदिनु हो भने, सिप भनेको पढ्ने हो, पढ्ने भनेको गर्ने हो, त्यो दुइटै एउटै कुराकानीको विभिन्न पाटो मात्रै हो. शिक्षा व्यवहारिक भएन, सैद्धान्तिक भयो भने सिल्ली कुरा बन्द गर्नु पनि बन्दै गर्दिनँ ठाडै. शिक्षकले भन्नुभयो भने त म ठाडै दुर्गावार हुन्छु, किनभने हजुरहरूलाई बेसरी थाहा छ. एउटा भात पकाउने मान्छेलाई सिद्धान्त थाहा छ कि थाहा थाहा छैन, तर पकाउनु राम्रोसँग थाहा छ. त्यो भात पकाउँदाखेरि विज्ञान के पढ्छ, गणित के पढ्छ, सामाजिक के पढ्छ, अर्थशास्त्र के पढ्छ भनेर भन्ने बुद्धि हामीसँग भइदियो भने त्यो त्यो बुद्धि खोजौँ, त्यो त हामीसँगै हुने हो. किनभने हामीले आफूले आफूलाई केजिबी भनिहाल्यो,
बुद्धिजीवी भने हो आफूलाई भन्ने बेला बुद्धिजीवी गर्ने बेला बुद्धिजीवी आफूलाई भन्ने बेला समाज रूपान्तरक अनि त्यसै गरेर चाहिँ समाजले अभिभावकले केरेनन् अभिभावक कान्दैन भन्ने सिली कुराकानी गर्नु पाइन्छ होइन नि यो उटोमा नफर्कु न अब त गर्ने के होला भन्दै ए अभिभावकसँग कसरी गर्ने के गर्ने भन्ने किसिमको कुरो भयो भने हजुरसँगै बाटो छ हाम्रो तागत भनेर भनेको हाम्रा नपढेका बाबुआमालाई सोध्नुहोस् दुध खाएर पेट गडबड भयो भने केले ठिक हुन्छ भनेर सोध्नुहोस् त कति राम्रो चिन्तन छ दुध खाएर पेट गडबड भयो भने दही खाएर ठिक हुन्छ दही खाएर पेट गडबड भयो भने दुध खाएर ठिक हुन्छ वा घिउ खाएर ठिक हुन्छ वा मही खाएर गडबड भयो भनेदेखि चाहिँ दुध खाएर ठिक हुन्छ हेर्नुहोस् त यति नजिकै समस्याको समाधान छ शिक्षकको समस्या चाहिँ जम्मै समस्या म यस्ता मुद्दाले सुन्नुपर्ने अनि समाधान मसँग हुन्छ भनेर भन्ने हुन्छ हजुरसँग हुँदैन सोचौँ त्यसपछि साथीसँग बसौँ ए साथी समस्या यो यसको समाधान के त भनेर भनेर भन्ने फेसबुकमा बनाउँदैन त्यो फेसबुक भनेर भने ढुलिकेल आएको अवस्थामा त लेख्नुपर्ने हो र लेख्नुहोस् न अर्को कुराकानी लेख्नु मिल्दैन त्यति गर्ने कि हजुरहरूले के गर्नु चाहिँ ए बाटोले यहाँनिर पो रहेछ त्यो सञ्जाल बनाऊ न सञ्जाल बनाउनु पनि भयो होला त्यो बनाएको सञ्जालमा यस्ता कुरा हालौँ साथी मैले त अभिभावकलाई पट्टाउनै सकिनँ फक्काउनै जानिनँ त्यसो भए अभिभावक कहाँ जानुहोस् अभिभावकलाई गाली गर्नु पाइन्छ अब बच्चा छैन भनेर पीडा व्यक्त गर्ने हजुरहरू अभिभावकले बच्चा पाइदिएछ बिचरा कत्रो दुःख गरी गरिकन पाइदिएका बच्चा हुर्काइदिएका बच्चा हजुर कहाँ ल्याउनुहोस् फेरि तिनीहरूले गाली खाने तिमीलाई त कसरी स्याहार्ने भन्ने जान्नु पऱ्यो त्यो जान्ने भनेको गोठालोसँग बुद्धि हुन्छ गोठालोले गाईलाई के गरी दुध हुन्छ भन्ने याद गर्नुहुन्छ कसरी पकाउनु पर्दछ घाँस हाल्ने हो कि पिठो खुवाउने हो कि कन्याउने हो कि थप्पड लाउने हो जान्नु पऱ्यो खुट्टे आउने हो कि के गर्ने जान्नु पऱ्यो नि त त्यो जान्ने चाहिँ बुद्धिजीवी आफू दोष पाउने विचार त्यो निरीय अभिभावक पाइन्छ भएन नि अब कमसेकम यति सोचिदिनु भयो भने हजुरसँग बाटो आइहाल्छ बाटो के आउँछ अभिभावक आएन नि त्यसो भए म त्यसै घर जान्छु सकिएको कुरो के को अप्ठ्यारो भयो भने यति गर्ने बित्तिकै त मजासँग सकिन्छ नि त्यो केटाकेटी कहाँ बस्छ भनेर चाहिँ म्यापिङ त हजुर गर्न सकिन्छ नि होइन सहरका केटाकेटी त कहाँ बस्छन् थाहा हुँदैन के थाहा हुँदैन शिक्षकलाई सबै थाहा हुन्छ खोज्नुहोस् न तिमी कहाँ बस्छौ भनेर चाहिँ यहाँ बस्नु त्यसो भए को को नजिक नजिक बस्छ एउटा सब बनाउँछ म्यापिङ गराउँछ गर्नुहोस् न त्यो मिनटको काम हो यति बुद्धि त छ नि हामीसँग किनभने हामी आफूलाई बुद्धिजीवी भन्ने मान्छे हौ यति गर्नुभयो भने मलाई लाग्छ अभिभावकलाई दोष दिनु पर्दैन भनेर भन्ने मैले यहाँहरूलाई भने गुणस्तर अब गुणस्तर भने क्या हो भने थाङ्ने गीत हो मैले थाङ्ने गीत भने थाङ्ने गीत किन भने भनेर भन्दाखेरि जाने सबैले भने गुणस्तर गुणस्तर त्यो भने क्या हो भने कोही बोल्नुहुन्छ हिम्मत छैन नि नमुना विद्यालय गुणस्तर स्मार्ट विद्यालय जम्मै हावादारी कप त्यो हावादारी कपलाई अब चाहिँ मूर्त रूप बनाउनु त्यसको मूर्त रूप बनाउने किसिमको कुराकानी मैले चन्द विप्लवजीसँग भनेको थिएँ के गा हावादारी कपला सिकाएको थियो भन्दाखेरि उहाँले के भन्नु हामीले अमूर्त भनेछौँ अब मूर्त बनाउनु त्यति बुद्धि त आएछ त नेताहरू भएपछि त्यो बुद्धिलाई उपयोग गरेर के गरौँ भने त्यसो भए गुणस्तर भने क्या हो भनेर भने त भनौँ अहिलेको केटाकेटी मोबाइल चलाउन नजाने केटाकेटी गुणस्तरहीन हो कम्प्युटर चलाउन नजाने गुणस्तरहीन हो त्यसो भए सबै केटाकेटीलाई गुणस्तर के अरे कम्प्युटर कसरी सुन्ने ल्याब छैन भनेर भने एउटा थियो भने कुराकानी गर्न सक्नुहुन्छ हजुरको हातमा एउटा ल्यापटप भयो भने बाटो त निक्ने हजुर त्यही मोबाइल भनेर कुरो ल्यापटप भने त्यही फरक हो एउटै कुराको ठुलो र सानो रूप हो त्यति गरिदिने बित्तिकै त केटाकेटीहरूले चाहिँ त्यही मोबाइलमा गर्दैन गरिब छन् मोबाइल छैन भनेर नचाहिने कुराकानी नभन्नु होला अहिले केटाकेटीहरू गरिब भए पनि एक ठाउँमा जम्मा भएर चाहिँ मोबाइल हेरिरहेछ हजुरको किताबहरू रहेछ मोबाइल हेर्छ यति त बुझिदिनु पऱ्यो त्यति हुने बित्तिकै हामी चाहिँ के गुणस्तर भनेको मोबाइल हेर्न सक्ने वा चाहिँ कम्प्युटर चलाउन सक्ने एउटा कुराकानी कुरा दोस्रो अनुसन्धान गर्न सक्ने अहिले मैले उदाहरण भने हजुरहरूलाई अनुसन्धान गर्न सक्ने दोस्रो होला तेस्रो के होला सिद्धान्तलाई व्यवहारमा बदल्ने व्यवहारलाई सिद्धान्तमा बदल्ने सामान्य भाषाबाट बदल्ने यो पर्खाल लाउने मान्छेलाई सायद यो गाह्रो लाउने मान्छेलाई सायद ए प्लस बीको होल स्क्वायर थाहा छैन हजुर हामी ए प्लस बीको होल स्क्वायर भन्ने नजान्ने मान्छे कोही छैन हामीलाई बनाउन आउँदैन उसलाई ए प्लस बीको स्क्वायर भन्न आउँदैन त्यति नै हो लडाइँ अब लडाइँ त्यति हो भनेदेखि एउटा काम गरौँ न एउटा काम के गरौँ भने त्यसलाई पनि क्षमा गरिला तिमी के थाहा भयो
यो र यो बराबरी हुनुपर्छ भने के तपाईँले डोरी लाएर उसले डोरी लाएर थापा हजुरले एकछिन पढेर थापा हुनु त्यति नै हो पर्ने सैद्धान्तिक व्यवहारिक शिक्षकले बनाउने हो नि त्यसो भने चाहिँ त्यो गुणलाई पनि राख्नु गुणस्तर भने यो हो गुणस्तर भनेको जे कुरामा पनि गहिरिने भनेर भन्नु एकचोटि विचार गरेर हेर्नुहोस् न हजुरहरूले कति वर्ष भयो यो राष्ट्रिय ज्ञान गाउन थाल्नु भएको व्याकुल माइलाले के लेखियो ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल छ कसको कसको ज्ञान छ जैमिनी ऋषिको ज्ञान के थियो पराशर ऋषिको ज्ञान के थियो गुरु रिम्पोछेको ज्ञान के थियो याज्ञवल्क्यको ज्ञान के थियो राजा सहलेशको ज्ञान के थियो कसैले भन्नुहुन्छ हामी यस्तै थाङ्ने बुद्धि भएपछि गुणस्तर पुस्किने हो किनभने गहिर्नु मरे छैन थियो के भनेर हेर्नु छैन अनि पछि गर्दा चाहियो यस्तो बहुभाषी देश कतिवटा भाषा छन् देशमा कोही भन्नुहुन्छ हेर्नुहोस् न यो जात्रा 131 भाषा आयोगले लेख्यो सरकारको 124-126 भाषा भनेर चाहिँ भनेर लेख्यो त्यसो भए यी भाषाहरू जोड्ने कला के हो त्यो किसिमको कुरो जब सिकाउनुहुन्छ अनि केटाकेटी के भयो त्यो गहिरिएर खोज्छ के त्यो खोज्ने कुरा गुणस्तर त्यस्तै पुर्खाको ज्ञानमारा हामी हो ज्ञानमारा अकै होला ज्ञानमारा हामी हौ एकदम इमान्दारी साथ भन्नुभएको छ हजुरलाई याद छ देउता छ कि छैन भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ कि छ कि छैन ए थोत्र बुद्धि नभए हामीसँग कहिले देउता केलाई भन्दा रहेछन् पुर्खाले भनेर हेर्नुभयो कतै सुन्नु हो पुरेतले भनेको कुनै पुरेतले भन्दाखेरि चाहिँ पढ्दै जान्छ नि पृथ्वी देवता सूर्य देवता चन्द्रमा देवता के अरे अग्नि देवता भनेर चाहिँ पुरेत कराइ छ हजुर देवता छ र छैन भने थोत्रो विद्यार्थी भएको छ हो त्यस्तो के गरे यो किनभने हाम्रा पुर्खाले यजुर्वेददेखि ऋग्वेददेखि लिएर अथर्ववेदसम्म त देवता यो हो भनेर भन्दा लेखा त जम्मै प्रकृति हो नि प्रकृति नै छैन भने कसले सिकाइदिए हजुर हेर्नु 33 देवता अनि 33 करोड भन्ने सिली कुराकानी गर्ने को हो 33 भनेको अन्तरिक्षमा भएका 11 ऊर्जा प्राकृतिक सम्पदा पृथ्वीमा भएका 11 प्राकृतिक सम्पदा त्यसपछि आकाशमा भएका 11 त्यति धेरै गहिराईमा बुझ्ने पुर्खाका सन्ततिको दशा 33 भने 33 करोड हुन् भने सिली बुद्धि बुझ्नु त्यही हो गहिराई भने त्यो गहिराईमा खोज्ने किसिमको कुरा गर्ने बित्तिकै अनि बल्ल जान्छ मन्दिर घुम्ने बित्तिकै धर्म हुन्छ र भन्ने सिल्ली बुद्धि बोकेर गहिराईमा पुगिन्छ एकचोटि विचार गरेर हेर्नुहोस् न मन्दिर घुम्दा शरीरमा के ऊर्जा आउँछ भन्ने सोच्नुहोस् त गहिरिएर विचार गर्नुहोस् त शरीरमा अक्सिजनको मात्रा बढ्छ कि सेराटोनिनको मात्रा बढ्छ कि वा कस्मिक इनर्जी हाई हुन्छ कि ब्लड प्रेसरको लेभल फरक पर्छ कि हेर्नुमा छ कतै जब हेर्नुहुन्छ अनि बल्ल पुर्खा त मूर्ख रहेनछन् ती मूर्ख विद्वान पुर्खाका मूर्ख सन्तति हामी भएछौँ भने जतिखेर बुझ्नुहुन्छ त्यतिखेर चाहिँ के भने केटाकेटीहरूले आ हाम्रा पुर्खाप्रति गर्व गर्छन् अनि त्यसो भइसकेपछि यहाँहरूले के थप्नुहुन्छ ए गुणस्तर भने त गहिरिनुको रहेछ त गुणस्तर भने त पुर्खाको ज्ञान र आधुनिक ज्ञानलाई जोड्नुको रहेछ त त्यसलाई चाहिँ विभिन्न किसिमको धर्म छ र छैन भनेर सिली बुद्धि हेर्नु त हाम्रो कसा धर्म केलाई भन्छन् भने बुद्धिस्टले त खत्तमै बनाए संसार धम्मम शरण बुद्धका त्रिरत्न एकचोटि विचार गर्नुहोस् त बुद्धम शरण गच्छन् धम्मम शरण गच्छन् सङ्गम शरण गच्छन् धम्मम भने के हो त्यही धर्म भने होइन त्रिरत्न नै छैन भनेर भन्ने हिम्मत गर्ने अनि बुद्ध चाहिँ नेपालमा जन्मियो भनेर गप लाउने के गरिहाल्यो धर्म भनेको कस्मिक अर्डर हो ब्रह्माण्डीय ऊर्जासँग चाहिँ मिलाउने तरिका कहिले सोचेर हेर्नु त्यति बनाइदिनु भने त्यो बच्चा बल्ल घुम्दैन त्यो बच्चाले सम्भावना खोज्नुपर्छ अहिले त देशमा केही सुविधा छैन यी यो देशमा बसेर केही छैन भन्ने सिली नेताहरू पढाइ बेरोजगार उत्पादन गर्ने भयो भनेर भने सिली हावादारी गफ गर्ने मान्छेहरू उहाँहरूलाई के भन्नुहोस् भने ए मित्र तिम्रो देशमा सबै चिज छ खोज्न छ तिमीले खोज्ने बुद्धि छ भर्खरै मात्रै गुन्द्रुक जम्मा पारेर गुन्द्रुकलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय जगतमा पठाउने मान्छे छ सातुलाई जम्मा पारेर चाहिँ सातुलाई ब्रान्डिङ गरेर इन्टरनेसनल बनाउने मान्छे छन् नेपालमा हामीसँग सम्भावना छैन होला सम्भावना खोज्ने कहिले कुरा गर्नु हो यसरी केटाकेटीहरूलाई लगाइदिनु भयो भने बल्ल त्यो गुणस्तर हेर्छ त्यसो भए गुणस्तरको मानक बनाउने हो सोचौँ
एउटा चिन्तन मैले हजुरहरूसँग के बारम्बार भनिरहेको छु भनेर भन्दाखेरि गुणस्तर भनेर भनेको यो हो है भने चाहिँ सोचौँ। यहीँ काभ्रेको के भन्छ उसमा माग अब उहाँको दुर्बुद्धि भन्नुभयो नि, मतलब बुद्धि भन्नु नि दुर्बुद्धि, मानक बनाएपछि लागू गर्नु पऱ्यो, यो मानकमा म कहाँ परेँ, त्यति भइसकेपछि नमुनाको मानक बनाऊ, स्मार्टको नमुना बनाऊ, गुणस्तरको नमुना बनाऊ, एउटा मानक बनाइदिनु, त्यो मानक अनुसार म कहाँ परेँ भनेर केटाकेटीले हेरोस् न। यति गर्नुलाई केही गाह्रो हुँदैन मलाई लाग्छ, यति गर्नुभयो भने बल्ल हजुरले चाहिँ शिक्षक भएको काम लाग्छ, नत्र भए शिक्षक भएर पनि काम लाग्दैन भनेर भने मैले यहाँलाई अनुरोध गरेँ। अनि अभिभावक अभिभावक किन आउँछन्, किनभने उनका चाहना हजुरले कहिले पनि कुरा गर्ने गर्नु, अभिभावकको चाहनाअनुसार अङ्ग्रेजी हाल्यो बुझेन, अङ्ग्रेजी हाल्दा के मार्नु हो भने तामाङ भाषाले सिद्ध्याइदिनु भयो, नेवार भाषाले पुस्काइदिनु भयो, मगर भाषाले सिद्ध्याइदिनु भयो, अब सबै भाषा सिद्ध्याउने अनि अङ्ग्रेजी ल्याउने त्यसो भए हजुरको भाषा हो, जस्तै प्राइभेट स्कुलहरूले गरे अपराध छ सेन्ट लरेन्स के जाति बाउको नाता पर्छ न आमा नाता पर्छ के नराखेको थियो, के जरुरी हो भने नि दलाली पनि एउटा हद हुन्छ नि, त्यो दलाली हाम्रो साथीहरूले गरेकै हो, त्यसमा नाइ भन्नुपर्ने केही कुरा छैन, अब एकचोटि विचार गर्नुहुन्छ त्यो दलालीको साटो एउटा काम गर्न सकिन्छ, बहुभाषी विद्यार्थीहरू बनाउन सकिन्छ, त्यो भनेको के हो एउटा क्लासमा कतिवटा भाषाभाषीका केटाकेटी छन् भनेर सोध्नुहोस्, त्यो केटाकेटीलाई चाहिँ वस्तु देखाउनुहोस्, त्यो वस्तु देखाएर यो के हो हात हो, त्यसले तिम्रो भाषामा के भन्छन्, नेवारमा के, तामाङमा के, मगरमा के, हायुमा के, अथवा चाहिँ कुन कुन भाषाभाषीका छन् तिमीले फटाफट गर्छन्, हजुरहरूलाई रहर लाग्यो भने मिनी नेपाल डट ओआरजी भनेर भन्ने वेबसाइट हेर्नुहोस्, हजुरले मजासँग थाहा पाउन सक्नुहुन्छ, एमआइएनआई मिनी एनइपिएल नेपाल डट ओआरजी, त्यसमा चाहिँ ललितपुरको सरस्वती माध्यमिक विद्यालयका शिक्षकहरूले गरे, महेन्द्र विष्ट भनेर भने साथी प्राध्यापक हुनुहुन्छ गुरुमा, गरे त हुँदो रहेछ त, गर्दै नगरिदिने अनि पछि न्यू मोडल खोजेर भन्छ, त्यो हिसाबबाट मैले हजुरहरूसँग अनुरोध गरेँ। अर्को त्यसो भएपछि बहुभाषी बन्यो क्या, बहुभाषी बनिसकेपछि अब विशेष कुनै विषय पढ्नु पऱ्यो भने भन्दै उसलाई ऐच्छिक विषय भनेर भन्दा चाहिँ राखिदिन सक्नुहुन्छ, त्यो कुरो गर्ने मैले अनुरोध गरेँ। पाठ्य पुस्तक भएन, पाठ्यक्रम भएन, यो भन्नुभयो भने सिल्ली शिक्षक भनौँ भनेर भन्दा पनि बुझ्नुहोस्, किन भन्दाखेरि हजुरले एकचोटि विचार गर्नुहोस् त, घाँस काट्न जाने मान्छेले हँसिया राम्रोसँग लागेन भने के गर्छ, उज्याल उजी ल्याउँछ नि त, त्यति त थाहा छ शिक्षकलाई, उसले उजी ल्याउन मिल्ने, हजुरले त्यो पाठ्यक्रमलाई आफ्नो सन्दर्भमा उजी ल्याउन मिल्दैन, पाठ्य पुस्तकलाई आफ्नो सन्दर्भमा जोड्न मिल्दैन, जोडौँ, त्यो बारेमा शिक्षकलाई तयार पार्न मिल्दैन, अध्यक्ष महोदय हजुरसँग भन्नु गरौँ, यो भएन हो भने आफू नभएको चाहिँ थाहा छैन, अर्का नभए मात्रै ए बाबा हो र आफू नभए हो नि, समयसँग जान्नु पऱ्यो, केही फरक परेन, हजुरले सामान्य भाषाबाट बोल्छ, दाउरा बाल्ने मान्छे म, दाउरा बाल्दा बाल्दै स्टोभ, स्टोभ बाल्दा बाल्दै गरेर मेरी आमा अनपढ आमाले पनि के जान्नु हो, स्टोभ बाल्न जान्नु हो, प्रेसर कुकर चलाउन जान्नु हो, त्यो चाहिँ माइक्रोवेभ चलाउन जान्नु हो, जान्नु उनीहरूको ट्रेनिङ ल्यायो भने हुँदो रहेछ, गरौँ, त्यो गर्दा चाहिँ नगर्ने, अनि यो भएन त्यो भएन, आफू नभएको कुरा गरी महसुस नगरी गरौँ, मलाई लाग्छ हजुरहरू त्यति गर्न सक्नुहुन्छ भनेर भन्ने मैले अनुरोध गरेँ। त्यसपछि अर्को चाहिँ के भन्नुभयो, विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको भूमिका चाहिँ अलिकति सोच्ने विषयवस्तु हो, हजुरहरू प्रधानाध्यापक हुन्छ, विद्यालय व्यवस्थापन समिति एउटा कुराकानी बुझौँ, त्यो भात पकाउँदाखेरि नुन बढ्दा भयो भने सजाय खाने कसले हो, त्यति त हजुरहरू बुझ्नुहुन्छ नि, भान्से लाग्ने त्यो भान्से भनेको प्रधानाध्यापक, उसको काम कार्यान्वयन गर्ने ऊ भान्से हो, भान्से भएपछि त्यसलाई जुटाइदिने काम व्यवस्थापन समिति, अब जुटाइदिने काम उसको हो भनेर भने जुटाउने के त, जनता जनताल शिक्षक छैन भनेर भने हजुरले भन्नु न व्यवस्थापन समितिले, शिक्षक छैन भनेर भन्दै त्यसो भएदेखि यसो गरौँ, मैले अघि उदाहरण भने शिक्षक चाहिँदैन नि, अबको 10-20 वर्षमा शिक्षक त आधाभन्दा बढ्दा झिक्रिय हुन्छ, म त भनिरहेको छु उहाँ थप्ने भनेर भन्नुहुन्छ, मानसङ्ख्या आउँदैछ मैले पनि झिक्ने हो, जरुरी छैन शिक्षकले पढाएर पढ्दैन, अब केटाकेटी अगाडि गइसक्यो विद्यार्थी शिक्षक त छैन, पछाडि गएको शिक्षकले पढाएर हुन्छ हुँदैन, त्यसो भएपछि त के तानिएर आफू जान्नुपर्ने हो, कि बच्चासँग सिक्न थाल्नु पऱ्यो, कि चाहिँ छोडिदिनु पऱ्यो अनि नेटबाट पढ्छ भेटमा कुराकानी गर्छ,
त्यति हो नेट पनि हो गेट पनि हो गेटमा संवाद गरौँ क्रिटिकल मान्छे होइन त संवाद गरेँ अब त त्यो तरिकामा जानुपर्ने अवस्था हो मैले त्यसैले हजुरहरूलाई त्यो अनुरोध गरेँ त्यसपछि अर्को कुरा के रहेछ भने पैसा जम्मा गर्ने त्यो अर्को बाटो हो विद्यालय व्यवस्थापन समिति भएपछि पालिकासँग सहकार्य गर्नुपर्ने पालिका त्यसै राजनीतिक दलका मान्छेहरूसँग बस्नुपर्ने शिक्षकहरू बस्नुपर्ने एकचोटि बसेर संवाद गर्नु राजनीतिक दलका शिक्षकहरू होइनौँ नभन्नु होला म तपाईँहरूसँग कतै न्यु खोजिरहेको छु हो दलकै हो त्यसमा नाइ नै नभन्नु लाज हुँदैन किनभने 90,000 शिक्षक शिक्षक सङ्घसँग होइन त 80,000 शिक्षक एमालेसँग सङ्गठनसँग होइन कुरा 40,000 शिक्षक माओवादीसँग बाँकी शिक्षक कतिसँग अब के गफ गरिरहेको थियो उसले राजनीति गरे राजनीति गरे गरेको जम्मै आफैले त्यसो भए एउटा काम गरौँ न हामी त्यही खा कालै कालै मिलेर खाउँ भने जस्तो ती राजनीति गरेर भद्र बोल मनाउने बेइमानहरू जति हामी छौँ जम्मा हुँदै एक्चुली पेट माझामाझ गरौँ के गर्ने हो बाजौँ एकछिनपछि त बुद्धि आउला त अन्तर्क्रिया भने त्यही होइन अन्तर्क्रिया भने त सब भजन गाउने दादा होइन होला नि त्यो गरौँ संवाद त्यो संवाद पालिका पालिकामा गर्न सकिनँ त्यति गर्ने बित्तिकै हजुरले के गर्नु व्यवस्थापन समितिलाई जोस्लाउनु परेन प्रधानलाई जोस्लाउनु परेन अभिभावकलाई जोस्लाउनु पनि परेन बसेर संवाद गरौँ दृष्टिकोणहरू अलग अलग होला त्यति भएपछि मलाई लाग्छ हजुरहरूले बाटो ल्याउनुहुन्छ भनेर भन्ने मैले त्यति विद्यार्थी घटेको कुरालाई मैले हजुरसँग जवाब दिएँ अर्को शिक्षक मुलाको निजी विद्यालय त्यो जिन्दाबाद र मुर्दाबाद भने तताउनलाई असाध्यै मिल्दो रहेछ किनभने तताउन मात्रै हाम्रा नेताहरूले जाने निजी विद्यालयहरूले दुई थरीका विद्यार्थी उत्पादन गरे सिल्लीहरूले धेरै भयो सिल्ली भने मैले ती सिल्लीहरूले भने ऊ सिल्लीहरूलाई बधाई तर एकचोटि विचार गरौँ त्यो निजी विद्यालय कसका हुन् काङ्ग्रेसका होइन एमालेका होइन माओवादीका होइन चन्द्रवादीका होइन राप्रपाका होइन अब नौटङ्की गर्ने कसलाई भन्ने नानी आमाको कुरो मामालाई त्यसो भए एउटा काम गरौँ न सरकारी विद्यालयका शिक्षक साथीहरूले निजी विद्यालयमा गएर दुई दिन पाँच दिन सात दिन हेर्न दिनु त्यहाँका व्यवस्थापन समितिका साथीहरू उताको व्यवस्थापन समितिका साथीहरूसँग बसेर कुराकानी गर्नु मिल्दैन त्यहाँका विद्यार्थी उतातिर गएर चाहिँ आमदे आदान प्रदान गरौँ न गर्न मिल्दैन अब नाइ भनेर के भन्नुहुन्छ किनभने 70-60% शहरी क्षेत्रका केटाकेटीहरू निजीमा पढ्छन् देशको समग्रमा 28% केटाकेटीहरू पढ्छन् राख्नुहुन्छ क्या सक्नुहुन्छ पैसा छैन दिन सक्नुहुन्न निजी मरे छोड्दैन निजीलाई थाहा छ दुई चार रुपियाँ किलो भनेदेखि नेता पनि छुप विद्यार्थी हुलामाला गर्ने विद्यार्थी पनि छुप भएजन जम्मै छुप पैसाको निम्ति पछि लाग्ने अनि सडकमा आत्म चाहिँ नौटङ्की गर्नु पाइन्छ अब यो ढङ्गबाट अलिकति मुक्त हुनलाई हामी मन लाग्छ यहाँले बाटो ल्याउनुहुन्छ भन्नु भने मैले अनुरोध गरेँ अघिको उदासीनता अघि नै मैले भनिसकेँ उदासीन हुन्छन् किनभने त्यहाँ गएर के हुन्छ भन्ने उसले बुझिहाल्छ एउटा काम गरौँ विद्यालयको जहिले वार्षिक कार्यक्रम गर्नुहुन्छ म जस्ता सिलीलाई के बोलाउनु छ काम गर्दा त्यो अभिभावकलाई माथि राखिदिनुहोस् उसका प्रतिनिधि उसका दुखी दाखी सारा कुराकानी त्यो माथि बसोस् म जस्ता मूर्खलाई तल राख्दैन के हुन्छ उसका कुरा सुन्नुहोस् न के गर्दा हुन्छ मेरो छोराछोरीलाई उसले अर्थ विद्यालय नभन्दा उसलाई देशका कुरा छोड्नु होला उसका छोराछोरी के गरेर गाइरहेको छ यति त भन्नु उसले बुझ्ने भाषामा भन्नु त्यति गर्न के उठा गरौँ त्यति गरेको त्यो हजुरले के गर्नु छ अभिभावकको चासो स्कुलमा ल्याउनुहुन्छ अब पाठ्यक्रममा कहाँ जाउनु फेरि अरूलाई अर्को के पर्ला हजुरले गर्न सक्नुहुन्छ हो अरे कति कुराकानी थप कोर्स गर्न भनेर भन्न सक्नुहुन्छ नि अडिट कोर्स गर्न भन्न भन्न सक्नुहुन्छ नि त्यो उपाय गर्नुभयो भने मलाई लाग्छ यहाँले चाहिँ बाटो ल्याउनुहुन्छ भनेर भने मैले देख्छु अर्को यहाँले विद्यार्थी अनियमित भए एकदम ठिक अघि एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो विद्यार्थी अनियमित भए हुन्छ नि त किनभने सधैँ नियमित आउनुपर्छ शिक्षक अनियमित नै हुन मिल्ने अनि विद्यार्थी चाहिँ हुन मिल्ने कस्तो रमाइलो कुराकानी गरे अब त्यसो भएदेखि विद्यार्थी अनियमित भयो भने एउटा काम गरौँ नि त शिक्षक अनियमित भएको दिनमा हजुरले के भन्नुहुन्छ ए साथी म आउनु पाउँदिनँ त्यसैले गर्दा मेरो क्लास यसो हेर्दै है त्यही होइन विद्यार्थी नै त्यो गरे हुन्छ विद्यार्थीलाई त्यसो भएदेखि उसलाई होमवर्क यस्तो दिनुहोस् ताकि ऊ चाहिँ माइती के अरे मामा गरेर गएको भए पनि सोच्नु परोस् सोच्ने केही छैन बाटोमा जाँदा कतिवटा बिरुवा देखिस् भनेर भनिदियो नि बिरुवा गरेर बस्छ कतिवटा कुन कुन रोपेको रहेछ भने रुखै गरेर बस्छ कुन कुन चरा रहेछ भने चराइ गरेर बस्छ कुन कुन माटो रहेछ भने त्यही गर्छ
त्यो केटाकेटीले लेखेको त लेख्न त जान्यो, खोज्नु त जान्यो, त्यति पढाइ होइन, यतिहरूलाई के चाहिन्छ, न बुद्धि चाहिन्छ न सुद्धि चाहिन्छ, हजुरले के न्यू खोजिरहनु भने विद्यार्थीहरूले त हुन्छ घाँस काट्न जानु छ, हजुर काम दिनभरि आएर रुखमा सुकाउँदैन, उतातिर गर्दै दुई चार रुपियाँ हुन्छ, किन छोड्ने किन छोड्ने, ऊ अबुझ होइन, हामी अबुझ, अब हाम्रो अबुझपनालाई हजुरहरूले सोध्न सक्नुहुन्छ, त्यसो गर्नुभयो भने बाटो निक्लिहाल्छ। अर्को उपाय रहेछ, हाम्रो नेतृत्वसँग के बुद्धि रहेछ भने देशमा कहाँनिर सम्भावना छ भनेर सम्भावना खोज्दो रहेछ। हाम्रा मान्छेले भने तिन चारवटा शब्द छ, मन्त्रीले भने पनि, प्रधानमन्त्रीले भने पनि, योजना आयोगले भने पनि, कृषिमा सम्भावना छ, जलस्रोतमा सम्भावना छ, पर्यटनमा सम्भावना छ, यही तिनवटा देखा। युवाले सम्भावना कहाँ देखा छ, याद गर्नुभएको छ, घरको कम्प्युटर, ऊ जी इकोनोमीमा दौडिसक्यो, हजुर खेतीका कुरा गर्नुहुन्छ, कहाँबाट आउँछ खेतीमा पनि कस्तो बुद्धि रहेछ हाम्रो भन्नुभयो, अहिले राजकुमार थापासँग निस्कँदै थिएँ, खेतीमा पनि कस्तो पानी फलाउन लागेपछि बल्ल खेती हुन्छ धानमा त भन्ने बुद्धि रहेछ, जब कि पानी कति चाहिन्छ खेतलाई, पानी खेतलाई चाहिने हो कि बिरुवालाई चाहिने हो कि जरालाई चाहिने हो केलाई चाहिने हो। इजरायलले 10 वर्ष अध्ययन गरेर एउटै कुराकानी पत्ता लगायो, उसले भन्यो के भने जरालाई चाहिने हो, त्यसो भए धानको खेतलाई कति पानी चाहिने हो, त्यति हालिदिएमै हो नि, त्यो समय भल्ला जान्छ, किन हो यति बुद्धि लगाउने बित्तिकै त पानी कम पऱ्यो भने केही फरक परेन, बाटो निक्लियो भने, यो तरिकाको गर्न जानिएन भने अब वास्तवमा त्यसरी बन्द हुन्छ, किनभने खेतीमा गाह्रो छ केटाकेटीहरूलाई, त्यो पर्यटनमा सम्भावना छ भने पर्यटनको पनि दशा छ, म केही दिन अगाडि पर्यटनका साथीहरूसँग बसिरहेको थिएँ, उहाँहरूले भन्नुभयो मान्छे आउँदैन, मान्छे नआएपछि पर्यटन चल्छ, त्यसो भएदेखि हामीले अर्को बाटो सोध्नु पऱ्यो, त्यसो भए तिमी के गर्ने त, एउटा काम गर्न सक्छौ, बच्चाहरूलाई राखेर के गरिखाने हो, कसले के गर्ने हो भन्छ, खाडी जान पाइँदैन, युरोप अमेरिका दौड्न पाइँदैन, तिमीले चाहिँ यहीँभित्र के गर्न सक्छौ सोच भनेर भनिदिनु हुन्छ, सोच्यो भने केटाकेटी यति मजा मजा बुद्धि ल्याउँछन्, जो बुद्धि महावीर कुण्डले गरिरहनु भएको छ उपयोग गरिरहनु भएको छ, सोच्नुहोस् न, त्यो चिन्तन गर्ने किसिमको अभ्यासमा हाम्रो केटाकेटीलाई लाउँ, किनभने एउटा साथीले लेख्नु भएको थियो पढाउन जानिएछ तर सिक्ने कला सिकाउन जानिएछ, पढाउने त यहाँ यहाँ रोजगारी छ भनेर भने भन्यो नि पढाएको हो, कहाँ रोजगारी छ भने सिकाएको, अब उसैले खोल्छ बाटो निकालेको छ, गृह कार्य दिने तरिका पनि हजुरहरूलाई पनि छ, भवन भएन एकदम ठिक भन्नु, भवन भएन भने भवन निकै राम्रो भएको छ, पसिसक्नु किनभने कक्षा 3, 5, 8, 10 शिक्षाको नतिजा अहिले हेर्दाखेरि बिजोग छ, बढ्या छैन, भवन काहीँ र केरा रहेछ, भवन होइन रहेछ नि त, पढाउने लगन चाहिँ प्रश्न रहेछ, हजुर भवनको समस्या ल्याउनुको समस्या लगनमा रहेछ, त्यसले लगनशील ढङ्गले चाहिँ गर्ने मान्छेले गरेकै हुँदो रहेछ, त्यसले त्यसलाई सोच, खेलकुद छैन त्यो छैन, खेलकुद भने त्यही भलिबल र फुटबलमा म याद गर्छु, पहाड पहाडमा जहाँ चाहिँ जमिन थोरै छ त्यो ठाउँमा खेलकुद के बनाउने भनेर उनीहरूले आइडिया ठाउँ रहेछ, त्यो केटाकेटीहरूसँगको चिन्तन असाध्य अगाडि छ, किनभने बच्चाहरू अगाडि छन् हामी पछाडि छौँ, त्यसो गर्नुभयो भने समस्या आउने, घेरा बेला छैन अर्को कुरा गर्ने आउनु भएको छ, घेरा बेला छैन होइन नि, हजुर कहाँ यत्र निलकाँडा छन् त्यसैलाई काटेर लगाइदिनुहोस् न, कोही पनि हरियाली आउँछ, हरियाली बनाउनलाई त्यति सजिलो बुद्धि छ, अब हामीलाई चाहिँ हरियाली मन्त्रे आर्मी त्यो ग्रिन आर्मी नेपाल भनेर भन्ने चाहिँ त्यस्तो प्रोग्राम चाहिने, अब यो ढङ्गले चाहिँ चिन्तन गरिदिनु हो भने केटाकेटीले आफै गर्छ, जस्तो हजुरहरूले गर्नुभएको छ, कहिले साथीले हुँदै हुन्थ्यो केटाकेटीलाई बोट बिरुवा लगाउनलाई, बोट पनि त्यहीँ नाम पनि लेखिदिए भनेर जुन भन्नुभयो साह्रै असल काम गर्नुभयो, त्यस्तो गर्दै चाहिँ उपाय निक्लन्छ भनेर भन्नु मैले हजुरहरूलाई अनुरोध गरेँ। 5 वटा कक्षा 3 शिक्षक के गर्ने, एकदमै ठिक भन्नुभयो, त्यसो भने चाहिँ अघि नै मैले बाटो भनिसकेँ, अब यी समस्या नल्याउनु, अब आइन्दा मैले मल्लासँग सुन्नु चाहन्न, किनभने विद्यार्थी बच्चा फल्दैनन्, हजुरले जति गप लगाए नि विद्यार्थी घट्दै जाने, किनभने त्यो घट्दै जानुको मुख्य पछाडि दुईवटा कुरा बोलियो छ, एउटा आमा पढ्नु, आमाहरूलाई के पढ्नु बन्द गर्नु पर्छ, अनि उनीहरूलाई भन्नु पऱ्यो बच्चा पाऊ, जति धेरै बच्चा पाऊ तिमीले सुविधा पायो भनेर भन्नु पऱ्यो, जति जस्तो गर्ने हो गर्नु, सिङ्गापुरले जस्तो गर्ने हो, कुनै बेला लेनिनले गरेका थिए गर्ने हो, त्यसो होइन भने त्यो त बाटो छैन, त्यसो भए अर्को समस्या के रहेछ भने महँगी रहेछ, महँगी भएपछि बच्चा धेरै नपाउँदो रहेछ मान्छे,
त्यसपछि मङ्गी घटाउनु कल गर्ने हो पनि अर्को कुरा हजुरको बसमा छैन, जुन बसमा छ त्यो चाहिँ गरौँ न, त्यति गर्ने व्यक्ति मलाई चाहिँ यो विद्यार्थीलाई कसरी पढाउनु, त्यसो भए अर्को काम गर्नु, त्यो राम्रो सब पढाउनु जाने जो शिक्षक हुन्छ उहाँलाई त्यहाँ सर्व गरौँ, त्यो सर्व पालिकामा गर्ने किसिमको बन्दोबस्त छँदैछ गरौँ न सर्व, पालो पालो गरौँ, को कहाँ सर्व भने मलाई सजिलो त्यो निर्णय गर्न सक्नुहुन्छ भनेर भने मैले चाहिँ अनुरोध गरेँ। जस्तै पालिकाले दिने अनुदानमा बदमासी भाषा भनेर भनेर भन्नुभयो, अब त्यो बदमासी चाहिँ हजुरले पालिकामा बसेर स्वच्छ लाग्यो हजुरको गौरवशाली पार्टी र हाम्रो पार्टी मिलेन होला नमिल्या भने त्यसपछि गौरवशाली कुन चाहिँ हो त्यो भनेर भन्ने सोध्नु हो, त्यो काङ्ग्रेसको गौरवशाली पनि हुनसक्छ, हिमालयको हुनसक्छ, माओवादीको हुनसक्छ, चन्द्रवादीको हुनसक्छ, हाम्रा बुद्धिको भाँडा यति हो। अब यो भाँडा भत्काउने भन्ने कसरी भन्नु भन्दै तपाईँले उता दिने आधार के हो, यताको के आधार हो, यति सम्भाल गरेपछि त्यो हुनु त्यसले यो गरियो भने बल्ल त्यसले चाहिँ सुधारको बाटोमा लान्छ भनेर भन्ने मैले यहाँलाई तालिमको बारेमा अघि नै मैले यहाँलाई भने तालिम अब झोडालाई तालिम दिने हो मान्छेलाई तालिम दिने हो, त्यो तालिम खाँदा खाँदा शिक्षक मोटाएर हैरान भएको छ, अहिले हजुरहरूले याद होला हजुर आफै सोध्नु जिन्दगीमा कतिवटा तालिम पाएन भनेर भन्नु भन्नु भने 50 भयो काम लाग्यो लागेन, त्यसो भए काम नलाग्ने तालिम किन चाहियो हजुरहरूलाई, त्यसो एउटा काम गरौँ न स्कुलमै ए साथी तैँले के गरिस् मैले के गरेँ यही विषयमा के गरिस् भनेर चाहिँ भन्ने एउटा संस्कृति बनाउँदा तालिम त के हुन्छ, त्यो मोबाइलले गर्नु सक्नुहुन्छ, हजुरको एउटा टिम बनाउनुहोस् म्याथ ग्रुप साइन्स ग्रुप भाषा ग्रुप के ग्रुप बनाउनुहोस् बस नभए समस्या समाधान गर्नुहोस् जस्तो शिक्षक साथीहरूले गर्नुभयो प्रविधि मैत्री समाज भन्ने चाहिँ तर बाटो त सतर गर्नुभएको छ, त्यसैले म देख्छु के भने यहाँले गर्नुभएको छ त्यसलाई गर्न सकिन्छ त्यति गर्ने व्यक्ति भइहाल्छ, शैक्षिक सामग्री छैन होइन नि, शैक्षिक सामग्री म समय भएको यो कलम यही कलमले के पढाउन सकिन्छ, फेरि यो कलम भनेपछि कलम पार्टीको नबन्द भन्नु यो चाहिँ यसबाट के पढाउन सकिन्छ भनेर भन्यो भने हजार चिज पढाउँछ, म्याथ के पढाउन सक्नुहुन्छ, साइन्स के सक्नुहुन्छ, सोसल के सक्नुहुन्छ, अर्को के सक्नुहुन्छ, आजभरिको भन्ने स्टिम भने त्यति खुला शब्द स्टिममा भन्नुभयो भने यति अब यति गर्नुलाई त केही गाह्रो छ, सामग्री त जे छ त्यसैलाई सामग्री बनाउँछ, यो कला मलाई चाहिँ अलिअलि सक्नुहुन्छ। पुस्तकालय म चाहिँ भुटोलको एउटा स्कुलमा गएको देखाएको थिएँ, उहाँले के गर्नुहुँदो रहेछ भने जन्मदिन मनाउने केटाकेटीहरूले आफ्नो जन्मदिनको दिनमा 5-7-10 बच्चाहरू मिल्दोरहेछन्, कसैले 5-5 रुपियाँ कसैले 2-2 रुपियाँ हाल्दा रहेछन् जम्मा गरेर किताब दिनु भएको छ, पुस्तकालय पनि धनी हो, बच्चालाई परिचालन पनि हो, त्यो अनावश्यक चक्लेट खानुपर्ने अवस्था पनि भएन, उनीहरू कुर्ती पनि लाग्यो केटाकेटीले नाम राखिदियो पछि काम गरौँ गर्ने शिक्षक नै हो, अरूलाई त मलाई पत्यारै छैन मैले भने मलाई विश्वास नभएको नि जा त्यो उर्मिन्छ अरू अरूले गर्दै पनि शिक्षकले नै हो गर्ने भनेर भन्ने विश्वास छ, नगरे पनि त्यसरी नजाने पनि त्यसरी नटेरे पनि त्यसरी अब सबै हो, गर्नेले गरे गरेछ मरेर गरेका छन् तिमीलाई अगाडि ल्याउन नसकेका पनि हो, जो स्थिति भएमा चाहिँ हजुरहरू सोध्न सक्नुहुन्छ भनेर भन्ने मैले अनुरोध गरेँ। सकसकै विद्यार्थी छन् के गर्ने भनेर भने लेख्नुपर्छ, सकसकै विद्यार्थीलाई तलाउने एउटै उपाय रहेछ, त्यो बुद्धले सिकाएर बुद्धहरूले जानिन्छ, आँखा चिम्ल आकाश हेर्नु, आकाश हेर्नु सक्दैन भने नाकबाट आएको सास आयो कि गयो त्यति हेर्नु, यति गरिदिएपछि त्यो आनापाना भनेर भने पछि पछि नाउँ राख्नु होला, त्यो भनेको ध्यान गरे ध्यान गर्ने कुराकानी भन्नुभयो नि केटाकेटी हातिएला हुन्छै हुँदैन के हो के हो, त्यो सास हेरेर भन्नु भने त हेरिहाल्छ नि कति मजाले आँखा भन्नु भने चाहिँ मक्ख बस्छ 2-5 मिनट लाउनु त्यति भएपछि चाहिँ केटाकेटी पनि चक्षकबाट बन्द भयो, हजुरले ध्यानमा पनि अभ्यास गराउनु भयो, ध्यान हुने त्यो चक्षक हराउँछ शान्त हुन्छ, बुद्धले जाने पनि त्यही हो बुद्धले नगरे पनि त्यही हो, अब यति गर्ने बित्तिकै हजुरले के गर्नु सक्नुहुन्छ ए अब त समृद्धि फेरि अर्को भाषा छ सरकारले अर्को रमाइलो ल्याउँछ समृद्ध नेपाल सुखी नेपाल, हजुरलाई कण्ठ थाहा छ पैसा आउने मान्छे रातभरि निदाउँदैन, पैसा नआउने मान्छेलाई समृद्ध कहिले राख्छ अचम्म, त्यसो भए एउटा तरिका गरौँ पैसा कमाउने सिप अघि भने जस्तो गरिदिनुहोस् प्रत्येक विद्यार्थीले अनिवार्य रूपमा एउटा न एउटा सिप जानेकै हुनुपर्छ भन्नुहोस् त्यसको निम्ति पैसै चाहिँदैन, त्यसपछि गएर त्यो सिप जानेको मान्छेलाई ध्यान गर्नु लगाइदिनुहोस् सुखी पनि हुन्छ समृद्ध पनि हुन्छ, कुरो यसरी गरिदियो भने त्यसले चाहिँ सजिलो बाटो दिन्छ भनेर भन्ने मैले यहाँलाई अनुरोध गरेँ। बौद्धिक अपाङ्गता एकदम मजा ल्याउनु भएको छ, बडो राम्रो कुरो ल्याउनु भएको छ, अपाङ्गता भएको केटाकेटीहरूमा पनि बौद्धिक अपाङ्गता भएको केटाकेटीलाई अझ गाह्रो छ,
त्यस्तो गाह्रो केटाकेटीहरूलाई के गर्ने भन्ने बारेमा हजुरले एकदमै पालिकासँग बसेर संवाद गरौँ र बहुत यो अपाङ्गता सम्बन्धी भएका संस्थाहरू छन् यहीँ काभ्रेमा पनि छ उहाँहरूसँग बसेर संवाद गरौँ के गर्नु छ किनभने एकजनालाई दुईजना तिनजना शिक्षक दिनुपर्ने अवस्था पनि हुनसक्छ त्यो स्थिति चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ मैले त्यसैमा पनि भनेर टाढेँ त्यसपछि पढाइबाट सिकाएको कुराकानी हजुरहरूलाई भनिसक्नु शिक्षण दिने अब सबै कुराकानी हो शिक्षकले गर्न सक्ने एउटै कुरा के हो भने पढाउने तरिका बदल्नु पर्यो त्यति अरू केही गर्नु पर्यो पाठ्यपुस्तक हजुरले बनायो होइन पाठ्यक्रम हजुरले बनायो होइन अब त्यसपछि गएर चाहिँ त्यो विद्यार्थी हजुरले बनायो होइन अभिभावक हजुरले बनायो होइन बदल्नु मिल्ने के हो भने पढाउने कला बदल्नु पढाउने कला जुन थियो हिजोको त्यो तरिकाले अब केटाकेटी पढ्दैछ उसलाई चाहिँ पढ भनेर भने किन पढ्ने तपाईँलाई पढेर के भएको छ भन्नुहुन्छ के भन्नु आफूलाई केही भएको छैन उसलाई के हुन्छ भने कसरी भन्ने हो कसरी भन्ने क्या आफै बसिसक्यो किनभने अहिले केटाकेटीको प्रश्न गर्ने शैली हजुरले हेर्नुभयो भने अनौठो मान्नुहुन्छ सोच्न सक्नुहुन्न त्यो सामान्य उदाहरण हुन्छ आमाले छोरोलाई के भन्नु बाबु अब सुट्टै सुट भरेदेखि हुन्छ भने ढुक्क ओछ्यान सुछ्यान लगाइदिनु सर ठिकठाक भयो लास्टमा गएर त छोरो जाँदैन सुत्नु अनि किन भने म त ठुलो भएँ ल मैले बुझेँ अनि आमा ठुलो भयो कि नभएको म पनि ठुलो भएँ त्यसो भए हजुर चाहिँ कोसँग सुत्नुहुन्छ भने त म त बाबासँग सुत्छु ल हेर्नुहोस् त बच्चाले के भनेर समात्यो भनेदेखि म चाहिँ ठुलो भएर छुट्टै सुत्नुपर्ने तपाईँ चाहिँ नि त्यत्रो ठुलो भएर नि बाउसँग सुत्नुपर्छ त्यो तागतवाल विवेकी बच्चालाई हामी जस्ता संवेकी शिक्षक चलाउन सक्छौँ अब सकिन्न नि त्यसैले हजुरले एकदमै सोच्नुपर्ने अवस्थामा प्रशिक्षक हुने कि जागिर छोडेर भाग्नुपर्छ कि चाहिँ यो कुरा पनि सिक्नुपर्छ मैले हजुरहरूले त्यसरी भने त्यसो भएपछि त्यो बच्चालाई कसरी सोच्ने भन्छ भन्ने कुरा के रहेछ भन्नु भने उसैसँग संवाद गर्नुपर्छ गर्ने के त भन्नु भने त्यो अहिलेको केटाकेटीले हजुरले भनिरहेको छ त्यो यति धेरै गहिरो कुराहरू सोध्छ त्यो प्रश्न गर्ने बच्चाले दिनमा झन्डै 250 प्रश्न सोध्दो रहेछ अनि त्यो बाबुआमा के गर्दा चाहिँ चुप लाग्यो शिक्षक के गर्दा है हल्ला गर्ने अनि यही नीति भएको हामीले अब केटाकेटी चलाउन सक्छौँ उसँग त जति प्रश्न सोध्यो स्याबास कति राम्रो प्रश्न सोधेको है तिमीले तिमी चाहिँ मोबाइलमा हेर त त्यसको उत्तर त गुगलमा छ थाहा छ हामीमा छ थाहा छैन अब यति त गर्न सकिन्छ नि जाऊ त कम्प्युटरमा गएर खोज त जाऊ त ल्यापटपमा हेर त खोजी मजा उसलाई ल्यापटप सिक्यो हजुरलाई चाहिँ मुक्ति भयो उसको प्रश्न पनि काम लाग्यो बरु हजुरले के गर्दैन जम्मा गएर कसले के सिक्यो भन् सहभागितात्मक हुनु काम पनि गर्नु केही गाह्रो छ छैन नि त्यसैले मैले हजुरहरूसँग बारम्बार के भनिरहेको छु भने ए सकिन्छ यसलाई चाहिँ गरौँ भनेर भन्ने मैले अनुरोध गर्छु छात्रावास छैन भनेर भन्नुभएको छ माओवादीहरूले एउटा तरिका सिकाइदिएको छ यहाँलाई याद हुन्छ त्यो सेल्टरमा बस्ने भनेर भनेछ नि सेल्टरमा बस्यो भने गाउँमा त अहिले छात्रावासै छात्रावास किनभने घरमा मान्छे चाहिँ मान्छेन अहिले चाहिँ त्यही गाह्रो आएको त्यो सेल्टर के चाहियो छात्रावास त्यो चाहिँ यति लाउनु पऱ्यो होइन परेन त्यति गरी चाहिँ हजुर तर कसरी भयो वन्डर त्यो छात्रावासको रेखदेख बच्चाले गर्छ कति मजा भगवान्ले उहाँ चाहिँ त्यो घर खाली भयो भनिदिनु परेन केटाकेटीलाई जमिन घर पनि भइगयो त्यहाँ तरकारी पनि फला भन्नु नि फलाउनु पनि जानु खानु पनि जानु गर्ने बुद्धि चाहियो हो बुद्धिजीवी भएपछि सोचौँ भनेर भन्ने मैले अनुरोध गरेँ अर्को एउटा प्रश्न ल्याउनु बडो जटिल प्रश्न ल्याउनु तिन चार दुई तिन वर्षको केटाकेटी भयो भने प्राइभेटले भोगिहाल्छ अनि सरकारीमा ल्यायो भने छ वर्ष चाहिन्छ पाँच वर्ष पुऱ्याउनुपर्छ भनेर नचाहिने कुराकानी गरिदिनु अब के एकदम राम्रो कुरो ल्याउनु भएको छ त्यसो भए त्यसलाई चाहिँ बाल विकासमा हाल्ने भनेर भन्ने बुद्धि ल्याउनु त्यति त गर्नु सकिए त्यति सकिएला नि त्यति गर्ने बित्तिकै हामीसँग बाटो बन्छ त्यो बाटो बन्नलाई चाहिँ उपायहरूले सोध्न सक्नुहुन्छ अब यो जोड्ने कुराकानी मैले अघि पनि हजुरहरूलाई भने हाम्रा मान्छेहरूले हामीलाई हाम्रा नेताहरूले गरेको अपराध गर्न उहाँहरूले गरेको अपराधमा ठाठाडै भन्ने गर्छु अपराध के भने कसैलाई दलित बनाएको छ कसैलाई जनजाति बनाएको छ कसैलाई मधेसी बनाएको छ कसैलाई पहाडे बनाएको छ कसैलाई चुच्चे भइरहेछ कसैलाई थ्याप्चे भइरहेछ ए बाबा कतिवटा टुक्रा बनाउने हो जोड्न मिल्दैन एउटा तरिका गरौँ दलितसँग बाहुन छेत्रीले के सिक्ने बाहुन छेत्रीसँग दलितले के सिक्ने जनजातिसँग दलितले के सिक्ने दलितले जनजातिसँग के सिक्ने वा बाहुन छेत्रीसँग के सिक्ने यति सिक्ने एउटा धर्मको मान्छेले अर्को धर्मकोसँग के सिक्ने
हिन्दू धर्मको विरोध गर्नु मित्रले हो त्यो भने क्या हो भनेर भन्ने चाहिँ मैले बुझ्नु तिमीले हजुरले जसरी भन्नुभयो म चाहिँ त्यसरी बुझ्नु त्यो चिन्तन गर्ने शैलीलाई हजुरले हेर्नु भने हिन्दू बुद्धिस्ट इस्लाम आदित्यको सबैको लाइन हेर्नु भने तरेलीमा सोच हुन्छ इसाईले कुराकानी गर्दाखेरि जिजस मात्रै सोच्छन् हिन्दूले कुरा गर्दा ब्रह्मको कुराकानी सोच्छन् बुद्धिस्टले कुरा गर्दा शून्यको कुराकानी सोच्छन् किराँतले कुराकानी गर्दाखेरि पुर्खाको कुरा सोच्छ फरक व्यक्ति अब कति फरक बारेमा हजुरहरू कति जानकार हुनुहुन्छ त्यो मलाई थाहा छैन तर एकचोटि त सोचौँ यति गहिराईमा भन्ने पुर्खालाई फलाना ठिक फलाना बेठी भन्ने हामी कति भनौँ के भनौँ हामी यो ढङ्गले गऱ्यौँ भने हामीले के गर्छौँ भन्नुहोस् त त्यसैले यो मान्छे उडाल्ने काम गरौँला त्यो अर्को ठाउँमा होला बिगार्नु पर्ने बेलामा भोट माग्ने बेलामा आन्दोलन गर्ने बेलामा होइन त्यस्तो गर्ने बेलामा गर्नु होला तर भएन क्या यो आन्दोलनमा पनि मैले चाहिँ शिक्षक साथीहरूसँग बारम्बार भनिरहेको छु हजुरहरू पेसाकर्मी हो कि ट्रेड युनियन मात्रै हो के हो जनरल पेसाकर्मी र ट्रेड युनियनको पेसाकर्मी यो के भन्छ प्रोफेसनल पेसाकर्मीमा फरक छ बाबा जनरल ट्रेड युनियन भनेर भनेको पैसा बाहेक अर्थ हेर्दैन सुविधा बाहेक केही हेर्दैन शिक्षकले त्यसै हेर्ने हो हजुरहरूले ठाडै गाली गरिहाल्छ पाइ छ बच्चा हजुरको जिम्मामा छोड्या छ बाबा अहिलेको अध्यक्ष भन्न पाइन्छ हजुरको जिम्मामा बच्चा छोडेपछि त्यसलाई प्रतिदिन पढाउने कसरी हो भन्ने बारेमा सोच्नु पऱ्यो नि आन्दोलनमै जानुभयो हजुरहरू आन्दोलनमा जाँदाखेरि स्कुल बन्द गर्नुभयो अपराध गर्नुभयो यसको व्यक्ति शुभ काम गर्नु तर होइन नि त्यो बेलामा केटाकेटी पढ्न पाउने भन्दा अब मैले हजुरहरूसँग स्वप्न पनि लागेँ मैले के भने भनेदेखि त्यसो भएदेखि हामीले के गर्ने त भनेर भन्दाखेरि एउटा तरिका गरौँ तरिका के गरौँ भने म आन्दोलनमा जाँदा मेरो केटाकेटीलाई म कसरी गृह कार्य दिन्छु अनुसन्धानमूलक गृह कार्य कसरी दिने हो परियोजना कार्य कसरी दिने हो वा बाजेसँग सिक बजैसँग सिक बाउसँग सिक आमासँग सिक भनेर भनेर भन्ने छोड्ने हो कि कम्प्युटरमा चल र यहाँबाट मलाई ल्याएर दे भनेर भनेर भन्ने हो कि केही त भनौँ हजुरहरू आफूलाई पेसाकर्मी सङ्गठन भन्न पनि मरेन सोध्ने न्यु खोज्नु पनि नसक्नु त्यस्तो नै हुन्छ अति हो क्या राजनीतिक अधिकार सहितको होइन सुवेद सर राजनीतिक अधिकार सहितको भन्न पनि नसोध्ने फलना पार्टीको हो भनेर भन्नु भन्दा पनि नसोध्ने त्यसो पार्टीको भनेर भने पार्टीले भनेको कुरा कार्यान्वयन गर्नु नेपाली काङ्ग्रेसको हुनुहुन्छ शिक्षक के अरे समाजवादी शिक्षक काङ्ग्रेसले भन्छ भने गराउनु बरु पालिकामा सरुवा पनि कसरी गरौँ भने यो काङ्ग्रेसको स्कुल यो एमालेको स्कुल यो माओवादीको स्कुल यो चन्द्रवादीको स्कुल यो राप्रपाको स्कुल बनाउन के बिग्रियो जुन जुन वादी भने पनि पढाउने तिनी के अरे बिग्रियो हामी केटाकेटीसँग राजनीति गर्दैनौँ नभन्नु होला हो अति हो गर्नु हो राजनीति अति हो अब यो दलीयकरणको गर्नु राजनीति गरे भए काहीँ किनभने राजनीतिकरण भनेर भने त केटाकेटीहरूले अन्तर्राष्ट्रिय ज्ञान पाउनु पऱ्यो नि हाम्रा पुर्खाको शास्त्रीय ज्ञान हाम्रा जनता जनार्दनले बोकेका ज्ञान सामान्य भाषाबाट भन्छु हजुरले याद गर्न सक्नुहुन्छ एउटा कृषि विज्ञ भन्ने जनावरलाई जनावर नै भने त्यो जनावरलाई के थाहा हुँदैन भने धान काटिसकेपछि त्यो धानका ठुटामा के हुन्छ भन्ने थाहा हुँदैन त्यसले कि त्यसलाई मल बनाउनुपर्छ के गर्नुपर्छ भन्ने जान्दछ तर एउटा किसान नपढेको किसानले के गर्छ त्यहीमा यसो पानी लगाइदिन्छ र बकुला राखिदिने हो कि सिमी रोपिदिने हो कि अर्को रोपिदिने हो मल पनि चाहिँदैन फल पनि बनाउँछ त्यो मल पनि नचाहिने फल पनि बनाउने महान किसान जान्ने हो कि हामी कथित विज्ञ हुने जान्ने हो त्यति हो भनेदेखि केटाकेटीलाई त्यही काम पनि त्यसो भए हजुरले इङ्गेज पनि गर्नुभयो काम पनि भयो हजुरको आन्दोलन गर्नुहोस् कति दिनसम्म आन्दोलन गर्नु मन लाग्छ गर्नु केटाकेटी मेरो केटाकेटीलाई अन्याय पनि भएन यो तरिका किन भनेदेखि निजी बन्द हुँदैन सरकारी मैले छोड्दैछु अनि गर्ने के हो त्यो स्थितिमा हामी चाहिँ बुझिया छौँ मलाई लाग्छ यसरी हजुरहरूले सोधिदिनु हो भने शिक्षालाई सुधार्न सकिन्छ त्यसैले मैले व्यवस्थापन समिति र प्रधानाध्यापक
दुई थरी मात्रै होइन शिक्षकहरू पनि सँगै, म फेरि प्रधानाध्यापक छुट्टै भनेर पनि बुझ्दिनँ, किन म आफै पनि प्रधानाध्यापक हुने बेला हो, शिक्षक पनि हो, रमाइलो पनि मन लाग्छ। तर अब त्यसलाई छुट्टै म प्रधानाध्यापक त्यसरी मैले शासन गर्नुपर्छ भने छोत्रो बुद्धि बन्नु हो, शासक होइन हजुर, सहजकर्ता। त्यो कसो सक्छ भन्नु भने त्यो सहजकर्ता हुन्छ, टिमवर्क त्यसरी गर्नु, मैले भने गर्नुपर्छ, म हेडमास्टर हो भन्नु भने टिमवर्क हुँदैन, त्यो न्यु खाल्ने काम हुन्छ, एउटै जातको मिले भए उनीहरूले भए होला नत्र भएदेखि गडबड हुन्छ। त्यसैले यो किसिमको कुराहरू गरिदिनु हो भने मलाई लाग्छ हामीले के गर्न सक्छौँ, प्रविधिमा कसरी जोड्ने त्यो पनि गर्न सक्छौँ। हाम्रा केटाकेटी अहिले भजनै केटाकेटी हुन्, भजनै भन्नु भने जस्तो याद गर्नुहुन्छ, पार्टी फुट्यो, शिक्षक फुट्यो, विद्यार्थी फुट्यो, पार्टी माओवादीले जे निर्णय गरे जुट्यो जुट्यो, यति हो। अब यो बुद्धिले त 21औँ शताब्दीको विद्यार्थी भन्दैन, त्यो भनेको कस्तो विद्यार्थी हुन्छ भन्दै क्रिटिकल्ली हेरोस् न, आ फलानुको यो राम्रो रहेछ, तिलानुको यो गडबड रहेछ, यो चाहिँ यहाँ राम्रो रहेछ, यो चाहिँ यहाँ गडबड रहेछ, केही त भन्नुहोस् केटाकेटीले। त्यसो भने बित्तिकै उसलाई समालोचकीय दृष्टिकोणबाट हेर्नु थाल्छ। त्यति गरेपछि हजुरले एउटा काम गर्नु त, संवाद गर्नु, हामी त्यो कलम ठुलो कि तरबार ठुलो मात्रै जाने मान्छे, कलम ठुलो के मानेमा तरबार ठुलो के मानेमा, त्यसो भए कलमलाई कसरी तरबारले जित्छ, तरबारलाई कसरी कलमले जित्छ, दुईवटाको बिचको सहकार्यको सम्भावना के हो? किनभने अब न तरबारले काट्छ, यहाँले याद गर्नुलाई युक्रेन र रसियाको लडाइँमा नेपालीहरूले भनेको संवाद हेर्नुभयो होला, हामी बन्दुक बोकेर हिँड्छौँ, उनीहरू चाहिँ नि त्यो के भन्छ त्यो उसबाट लड्छ, ड्रोनबाट लड्छ, ड्रोनबाट लड्ने मान्छेको बुद्धि आइसक्यो, हामी चाहिँ बन्दुक देखाएर के गर्छौँ? अब यो स्थितिमा पुगिसकेपछि हाम्रो केटाकेटीलाई कर्म ठुलो तरबार ठुलो भनेर भन्दा दुवै कुरो गाइ हुँदैन, अर्को कुरो सोध्नु यसरी सोच्ने किसिमको गरिदिएको हो भने केटाकेटीमा के भयो समालोचकीय दृष्टिकोण पनि सृजनशील बनाउने अर्को तरिका हो। त्यो केटाकेटीहरूलाई तिमी भए के गर्थ्यौ यति मात्रै भन्छ भए हुन्छ, एकदमै बसेको ठाउँलाई यसरी हेर्नुहोस् त्यो मेच के गरी गर्थ्यो होला, तिमी भए कस्तो मेच बनाउँथ्यौ भनेर भन्नुहोस्, केटाकेटी गजबुजो लागि हेर्ने थियो, त्यही हो सृजना, केही नै होइन, त्यही कलम देखाएर चाहिँ भन्नुहोस् यो कलम तिमी भए कस्तो बनाउँथ्यो भनेर भनेर भन्नुहोस् रेलले सृजनशील बनाउने भनेको थियो। त्यसैले यसरी सोच्नु हो भने केटाकेटीहरू 21औँ शताब्दीलाई पनि काम लाग्ने हुन्छन्। प्रविधिमा जोड्नलाई मैले त्यो सरस्वती माध्यमिक विद्यालयको उदाहरण दिएँ हजुरहरूलाई, उनले गर्ने चार क्लास तिन क्लासदेखि केटाकेटीहरूले किताब लेख्छन्, ओ हजुरहरूलाई पत्यार लाग्छ लाग्छ थाहा छैन किताब लेख्छन्, त्यो किताब कसरी लेख्छन् भनेर भन्दै गए एउटा ढुङ्गे धारा भेटाए, ढुङ्गे धाराको बारेमा चाहिँ सोधखोज गर्छन्, आएपछि ल टाइप गर्नु पऱ्यो भनेर भने पनि चाहिँ ल्याबमा जान्छन्, एउटा आयो हातले कहाँनिर अक्षर छ खोज्दो रहेछ बच्चाले कन्टुकु गरेर किताब लाग्छ, केटाकेटीले बनाएको किताब हजुरहरू हेर्न सक्नुहुन्छ, त्यो नभएदेखि मन्द्र विश्वको टेलिफोन बद्लुलाई हेर्न सक्नु। यो तरिका गर्ने बित्तिकै मलाई लाग्छ हजुरहरूले साँच्चै विद्यालय सुधार्न सक्नुहुन्छ, होइन भनेदेखि सुधार्न होइन कतापट्टि लानुहुन्छ आफै सोध्नुलाई भन्दै अवसरको निम्ति आभार व्यक्त गर्छु, धन्यवाद, नमस्कार।